कोहीले हल्लाउनु न बुवा हेरि गएर छुर्छ क्या भाइ अनि कुखुरा अडिन्छ क्या एकछिन आइडिया त यो भयो त ल त्यसको हिँगटा निको हुने बेला भइसक्यो होला हाई गाइज आज पनि हामी चाहिँ लोकल कुखुरा खान आँटेको अनि यो चाहिँ हाम्रो किचन कस्तो फोहोर देखेको हामीलाई चाहिँ बुवाले भन्नुभएको थियो के अरे मकै गोडिसकेपछि कुखुरा काटेर खाने भनेर अनि आज चाहिँ सकेको अनि हामी चाहिँ खान लगाएको आज चाहिँ हामी तिते बनाउने अनि आम्रा भुँडीहरू सबै साथा पारेर बनाएर अनि खुट्टा अनि पखेटा अनि टाउको सबै मसिनो पारेर झुझ्याउनु पर्छ अनि यो भुटलाई डढाएर खुट्टाहरू खुट्टाइसकेपछि खुट्टा र टाउको खुट्टाइसकेपछि भुटलाई यसरी डढाउनु पर्छ अनि यो तिते औषधि हुन्छ अरे के को औषधि ए मकै गोड्दा गोड्दा छोरीहरूको जिउ दुख्यो भनेर होला है फुल काटेर मसिना पारेर डढेको भुट्लासँग अनि तेलमा भुटेर मसला लाएर मेथी लाएर अनि छुप छुप पारेर खानुपर्छ त्यो औषधि हुन्छ क्या मिठोको लागि होइन औषधिको लागि झारेको मात्रै डढाउँदैछु ल अब चाहिँ हाम्रो तिते बनाउने है यो तितेको हो बुवा यो अनि त्यसपछि यसको डाकुले चाहिँ म हाने हो किन लाज न त्यो जब मान्छेहरूले के त खान्छ ऊ हाम्रो बुवाको लाइट बाल्ने स्टाइल चाहिँ खतरा छ एकजना चाहिँ पश्चिम मान्छे हो के साँच्ची त्यो मान्छे त अनि खाइहाल्छ नि मान्छेहरूले के खान्छ खान्छ यहाँ चाहिँ पाकिरहेको छ मासु पाक्दैछ अब यस्तै कुदिन्छ अन्त नमिठो हुन्छ तपाईँ
मम्मी ए मम्मी के भन्छ त्यो मजाले साची तपाईले हैन बिहे गरेको कति पछि बुवालाई देखेको अरे मम्मीले दुई महिना पछि मात्रै आफ्नो बुढा चिन्नु भएको अरे के कस्तो अचम्म है अनि त्यस्तै त राम्रो त होइन र हेर्ने गरे भए चिन्छ यतातिर बुवाको बोली चाहिँ जुत्ता सानो भयो मलाई सानो जुत्ता भयो छोडेको सानो भयो भने चिन्ता गर्नु साथी दिनु भनेको छ भने मेरो बाल थपक्क राखेर हिँडेको बोली सुनेको बुवाको अनि तपाईँलाई होइन माइतमा तेरो बुढा कस्तो छ भनेर कसैले सोधेन तपाईँले होइन नदेख्ने मान्छेहरूले सोद्धा तपाईँले के भन्नुभयो अनि म होइन पहिलोचोटि देख्दा ए राम्रै रहेछ भन्ने जस्तो लाग्यो कि छ्या यस्तो रहेछ जस्तो लाग्यो खुसी थियो भन्नु अनि यहाँ पनि अब बस्यौँ खालकै अनि सबै कुरा खाना दिएँ बिहा गरेँ अनि हिँडेको किन हिँड्नु भएको चलानै केही थियो थियो ए चोरी बिहे भएर सिकवास नदिएपछि केटा जाने चलन थिएन ए म मात्रै जान्छु ए बुवाको नाम कस्तो त दिने भए आकाश तारै खसाइदिउँला यस्तो गर्छौ मम्मी ऊ त्यहाँ छ मसला कटौरामा दारै खस्ने बेला हुन्छ तिमीहरूको कति नम्बरको सुन्नु भएको छ म बोलेको सुन्नु भएको छ र अनि हामी छौँ त नि घरमै निलै है उनीहरूले पनि खाइहाल्छ नि दाइको बुढीले मासु खाँदैन अनि मम्मीहरूलाई चिन्ता हुन्छ आफूले खाँदा जहिले पनि दाइले खाइहाल्नुहुन्छ नि किन चिन्ता अनि कस्तो हुनु पर्यो त यहाँ भन्दा ल योभन्दा हट्टाकट्टा अब कत्रो हुनु मन छ हौ मम्मी अब मरिन्छ नि त मम्मी के रोग आएको आएकै मरिन्छ अनि भएको जति सबै कुरा खाएर मरिहाल्नु पर्छ